मौद्रिक नीतिले केही न केही पक्षलाई खुशी बनाउनै पर्नेछ सरकारलाई पनि शायद राष्ट्र बैंकले सरकारलाई सहयोग गरेको पो हो कि र त्यसमा तपाईको अहम भूमिका रहेको पो हो कि मैले मेरो आत्मालाई त मैले ढाट्न सक्दिन होला नि त मैले कसरी त्यो मौद्रिक नीति राष्ट्र बैंकको टिमले कसरी बनायो केलाई हेरेर बनायो त्यहाँ स्पष्ट रूपमा लेखिया छ गभर्नरका रूपमा महाप्रसाद अधिकारीको कार्यकाल अब चैतमा सकिदै छ तत्पश्चात पुनः एकपटक गभर्नरको नियुक्तिको तयारी अधिकारीले गरिराख्नु भएको छ त्यसकारण यो नीति यसरी आयो सकेसम्म धेरैलाई रिझाउने र सरकारलाई पनि रिझाउने हेतुले आयो भन्ने टिप्पणी भइराखेको छ तपाईको जवाफ यसमा के यहाँलाई फ्रेंकली भन्नु पर्दाखेरि अब मेरो इच्छा के छ भन्ने कुरा अब मलाई नि बेसी थाहा हुन्छ भित्री कुरा हैन अब सबै कुरा बताउने कुरा आएन तपाईलाई त विश्वास लाग्यो होला अब यो मौद्रिक नीतिले कतै न कतै अर्थतन्त्र जुन स्वास्थ्य बिग्रिएको थियो अर्थतन्त्रको यो स्वास्थ्य राम्रो बनाउँछ भनेर अर्थतन्त्र सुधारमा सुधार गर्नको लागि यसले सहयोग चाहिँ पुर्याउँछ र हामी धेरै आशावादी छौँ हामीले ल्याएको नीतिले धेरै हदसम्म सहयोग गर्छ